guys, welcome back to the channel, and my name is Osaka, and this video is how to video, है ना? So today we're gonna make a soft box face light etc. from a bulb, है ना? Bulb CFL bulb हुन्छ नि त्यस्तोबाट बनाउँछौँ. So and if you are new to the channel, hit that subscribe button, turn on the notification bell so that you will not miss any of my video, हैन? मैले यो how to video चाहिँ कहिले कसो हालिराख्छु नि. So if you want to watch that, subscribe गरिदिनुस्, hit the notification bell so that you will not miss अरु बेला reaction भिडियोहरु हालिराखेको हुन्छ. So if you enjoy the video, leave a like, comment, share, and let's start the video with an intro. Also aluminum foil लिने हैन. So I have this aluminum foil which will reflect all the light. So यसपछि टेप, पानी टेप, ठुला खालको, ठुला बडा उखरा कराको छ. Ignore the background. Glue stick, then कैंची. This is कैंची. voice over गरेको स्केल पनि नटराजको एउटा पर्मानेन्ट मार्कर. Glue gun पनि चाहिन्छ. If you have glue, then you can use it. पुरै fast forward गर्दैछु किनकि fast हुनुपर्छ. So त्यही हो. फर्स्ट कार्डबोर्ड काटेर ट्याग टुक लाएर हैन, कार्डबोर्ड जुन कार्डबोर्ड ठुलो भयो झनै राम्रो किनकि ठुलोमा होल ब्याकग्राउन्डमा भर्नु मिल्छ नि त. सो मसँग चाहिँ तेलको बक्स थियो हैन. सो हेल्थ सनफ्लावर ओइलको हैन त्यही थियो अनि मैले त्यही काट्दै गएँ. त्यही अब सबै साइडहरु इक्वल हुनुपर्छ हैन. त्यही भएर मैले एउटालाई बनाएँ अनि त्यसपछि त्यहीमै नापेर काटेँ हैन. नापेर काटेँ भन्नाले अब त्यो अहिले चाहिँ अन्दाजमै काटिरहेको छु. अनि पछि सबै एउटै साइजको भएको बेला चाहिँ अलिकति अगाडि पछाडि भयो भने चाहिँ काट्नुहुन्छ. सो त्यो सबै मिलाएर अनि यो साइडको काट्ने मिल्नु पर्यो नि त साइडको. भोइस ओभर पनि ब्याकग्राउन्डमा चलिरहेको चाहिँ उसो नन कपिराइट म्युजिक. कपिराइट क्लेम चाहिँ नहान है. यसमा चाहिँ हैन साइडबाट बक्स सेपको बनाउने. तर मैले ट्रायङ्गलको साइज ट्रायङ्गल टाइपको हुन्छ नि त्यस्तै बनाउनु खोजेको हैन. त्यस्तो मिल्दैन जस्तो लागेर हैन. त्यो बाँकी पार्ट्सहरु चाहिँ त्यो साइडको प्यानल हुन्छ नि त्यो चाहिँ खासै त काम लाग्दैन. एउटाको चाहिँ हैन बल्ब राख्ने उसो बनाउने. मैले यो चाहिँ मेजरिङ गर्दाखेरि चाहिँ अलमोस्ट 8 सेन्टिमिटर कति थियो हैन. सबै स्क्वायर बनाएको छु. 8 सेन्टिमिटर ला सायद 8 हो कि 10 आई डोन्ट नो, आई फरगट किनकि भोइस ओभर हो. बिर्सिसक्यो. तर स्क्वायर बनाए हुन्छ किनकि त्यो लास्टमा जत्रो बनाइ नि हुन्छ हुन त. त्यही पनि ठिक छ. स्केलले अनि थिचेर अनि काट्दै गयो हल्का. सो बक्स निकाल्ने अनि बक्स भन्नाले कार्डबोर्ड जुन चाहिँ काटेको थियो पहिला त्योमा नाप्ने. तलमा माथि र तलपट्टि इक्वल ग्याप छोड्नुपर्छ. मैले त्योमा चाहिँ 6.2 जति 2 हो कि 3 जति सेन्टिमिटरको छोडेको छु हैन माथि र तल. त्यो चाहिँ याद छ मलाई किनकि त्यो बेला मैले याद गरेर राखेको थिएँ नि त. सो याद गरेर राखेको थिएँ. त्यही भएर बिट चाहिँ दामी छ है ब्याकग्राउन्ड किनकि नन कपिराइट हो. कपिराइट डोन्ट पुट कपिराइट इन माई भिडियो. अब ध्यान दिएर पुरा यसरी ध्यान दिएर त फर्स्ट हुन्थ्यो होला. सो लेट्स बिगिन. मैले फर्स्ट सुरु चाहिँ होइन त्यो नापेर चाहिँ काट्ने ट्राई गरेको थिएँ. काट्ने भन्नाले होइन त्यो लाइन तान्ने स्केलले पुरा नापेर गर्थेँ. त्यसपछि साइडबाट काटेँ किनकि त्यो फ्रन्ट टर्च लाइटहरूको हुन्छ नि भित्रपट्टि त्यस्तै टाइपको बनाउनु खोजेको किनकि सजिलो हुन्छ पछि फेसमा मात्रै पर्नको लागि लाइट हैन.
त्यही हो सो सेकेन्ड टाइममा चाहिँ मैले चाहिँ अलिक गडबड गरेँ जस्तो लाग्यो होइन मैले त्यसै मैले त्यो फर्स्टमा गरेको लाइनअप गरेर तानेको भए हुन्थ्यो कि होइन कसरी मैले फेरि सबै नाप्दै गर्दाखेरि टाइम लास्टै खाएको त्यहीमा होइन म त त्यही सबै इक्वेल बनाउने ट्राई गर्थेँ होइन तानिरहेको दामी छ बल्ल दिमागमा आयो मेरो यसरी तान्न सजिलो हुँदो रहेछ भनेर बल्ल आयो त्यही हो यो तल तानेपछि सजिलो भयो मलाई लाइन तान्नलाई किनकि धेरै स्केल नापिरहनु पर्थेन नि त एउटैलाई नापिसकेपछि एन्ड सबमा लाइनिङ गरिदिएपछि खेल खतम पैसा हजम हुन्थ्यो नि त यसरी सबै सेपमै आउँछ सबै काट्ने अलिक मैले यो कुनै भिडियो चाहिँ 20को स्पिडमा कुनै 80को स्पिडमा होइन लास्टै लामो हुन्छ भनेर किनकि 1 आवरको भिडियो थियो होइन सो त्यही भएर मैले त्योमा चाहिँ काट्ने चाहिँ काटेँ होइन स्पिड चाहिँ कुनै 20x छ कुनै 4x कुनै 8x छ कुनै पार्टहरू अलिक मैले 20x भन्दा अलिक कमै छ 80x कुनै त मैले 80xमा कि 20xमा चलाएको छु होइन त्यो चाहिँ अलिक खासै याद भएन मैले पिसीबाट एडिटिङ गरेको थिएँ होइन यो टाइम ल्याप्सहरू चाहिँ सबै इक्वल साइड भयो कुनै भएको छैन भने साइडबाट कट गरिदिने द्याट्स इट यु गट द बक्स सेप होइन स्क्वायर बक्स चाहिँ होइन सफ्ट बक्स सेप होइन त्यही हो आई लभ द पिच म्यान अनि मैले एरेन्ज गरेँ कस्तो देख्छ भनेर एन्ड मैले यो एल्युमिनियम फोइलको खोल्दाखेरि होइन यो बक्स पुरै खोलिएको रहेछ होइन सो केही छैन त्यही पनि भनेर अनि त्यतिकै राखेर मैले त्यो बाँकी भएको जति ग्लु स्टिकले टाल्दै होइन काटेर एन्ड आई ट्राई टु कट विथ एउटा सानो पेन्सिल नाइफ जस्तै थिएँ मसँग होइन मैले बनाएको त्यसले ट्राई गरेको भएन अनि त्यहाँबाट आई हेभ टु युज माई सिजर टु कट इट होइन काटेँ मैले सिजरले अनि ठिकै छ सो आई इन्डेड अप डुइङ सेम प्रोसेस अगेन एन्ड अगेन इन 4वटै प्लेटमा होइन रिफ्लेक्टरमै मैले गरेँ हालेँ ठिक छ भोइस ओभर भइरहेको छ कि यो भाइ सो रिफ्लेक्टर फिक्स भइसक्यो किनकि मैले टेपहरू पुरै टालिदिइसकेको थिएँ होइन सो त्यो चाहिँ कट गरिसक्यो किनकि आई डोन्ट वान्ट टु मेक लङ भिडियो होइन किनकि त्यसको बक्स कामै लागेको थिएन होइन मैले ग्लु पनि टालेर गरेको एज यु क्यान सी द टेपहरू साइड त्यो के अरे एल्युमिनियम फोइलको बक्सको साइडमा थियो होइन सो यु क्यान सी द्याट किनकि टेपले होल्ड गरिरहेको छ नि त यसलाई सजिलो हुन्छ सो 4 प्यानल कम्प्लिट फर्स्ट सुरु मिस्टेक गरेको भनेको त्यो मैले ग्लु गनले फर्स्टमै लाएँ क्या मैले आई हेभ टु पुट सम सेप फर्स्ट सुरुमा मैले टेप टालेको भए फाइदा हुन्थ्यो कि किनकि टेप टालेर अनि सेपमा ल्याउनु सजिलो हुन्छ नि त अनि फर्स्टमै ग्लु गन टालिदिएपछि एउटै उसमा पर्मानेन्ट सेटल भइदिन्छ त्यही भएर सो आई थट यो हुँदैन भनेर मैले टेप युज गरेँ होइन टेपले काम गर्यो तर टेप पनि के कुनै बेला टाल्ने कुनै बेला टाल्दै नटाल्ने बहुत नाइन्साफी यार टेप पनि यार वाइ यार टेप एन्ड देन आई युज ग्लु गन टु अट्याच बोथ साइड होइन किनकि यताउता हल्लिरहेको थियो त्यही भएर अनि त्यो ग्यापमा भरिदिएँ मैले होइन ग्लु गनले किनकि द्याट्स गुड अलमोस्ट कम्प्लिट हुन लागेको छ त्यही हो फास्ट 20x को स्पिडमा रफ्तार
ग्लु गन लगाउँदै ग्लु गनबाट ग्लु लगाउँदै टेप लगाउँदै किनकि आई हेभ टु सिक्योर इट हैन तर यो टेप यो ठुला खालको टेप हैन फर्स्ट सुरु किन्दाखेरि गम राम्रो हुँदो रहेछ हैन अनि पछि सकिन लाग्दाखेरि गम खासै टालिँदैन रहेछ के फक्ला फक्ला उक्किँदो रहेछ के सो अहिले बनिसक्यो हैन त्यही पनि अब गर्नुपर्छ नयाँ टेप ल्याएर द्याट्स द बल्ब हैन यसको पछाडि तार भने मसँग त्यो कनेक्टर हुन्छ नि त्यो थिएन किनकि अब लकडाउन छ किन जानु भन्ने के जाने हैन तर सोलर लाइटको जस्तै घुमाएर हाल्ने थियो हैन त्यही भएर त्यो रस्टेड पनि थियो खिया लागेको थियो अनि त्यही भएर मैले निकालेर फाल्दिएँ हैन अनि फालेर अनि डाइरेक्ट कनेक्सन भन्नाले वायर हाल्दिएँ मैले त्यसको साटो सो आई मेक अ होल लेट्स टेस्ट द होल हैन पर्फेक्ट फिटिङ सही यो हुन्छ ल अब यसको साइडमा उस हाल्नुपर्छ सरी अबाउट द गीत यस्तो मैले बिर्सेछ क्या यो उसमा म्युजिक अफ गर्ने बिर्सेछ सो यसमा मैले एल्युमिनियम फोइल हाल्दिएँ लेट्स टेस्ट इट आउट मैले यसमा ग्लु पहिले हालेर बहुत गलत गरेको यार मेरो अम्लाको छालै खाइदियो यार त्यो हट ग्लुले बहुत गडबड गरेछ सो फाइनली ग्लु लाग्यो पछाडि ब्याकमा एन्ड देन द प्लग त्यही हो सो द्याट्स द प्लग दिस इज द कनेक्टर हैन दुईटै कनेक्टर सो अब चाहिँ त्यो सफ्ट बक्सको ब्याक साइडमा मैले सानो ग्याप छोडेको थिएँ त्यो नापेर हैन त्यो चाहिँ अब टाल्ने छ हैन बस मेरो क्यामेरा एङ्गल ठिक गरेर मैले यो फर्स्ट सुरु लाउँदाखेरि हैन यो छिट्टो सुक्छ के यस्तो च्याउ हुन्छ मेरो एउटा स्टिकै सक्यो हैन स्टिक भन्नाले ग्लु स्टिक ग्लु गनको त्यही भएर आई हेभ टु युज द अनदर वान नयाँ चाहिँ एन्ड अगेन आई हेभ टु रिअप्लाई हैन कुनै ग्यापमा त खसै छिर्ने कि कुनै बेला चाहिँ हैन अनि आई हेभ टु डु अगेन वान साइडमा चाहिँ एकचोटि हालेपछि कुरेर बस्नुपर्ने कि अट्ठाउनु पर्ने त्यही हो अब एन्ड आई हेभ टु चेन्ज द क्यामेरा एङ्गल अगेन किनकि देखाउनु छ त्यही हो देखाउनु छ हैन सो आई हेभ टु प्लग दि ग्याप हैन ग्यापहरुमा पुरै ग्लु हाल्दिने किनकि आई हेभ टु रिफ्लेक्ट सो अनि माथिपट्टि चाहिँ कुनै ठाउँमा भरेको ग्याप थियो कि हैन त्योमा चाहिँ मैले ग्लु गन फेरि ग्लु युज गरेँ हैन त्यो भर्दै एन्ड फाइनली द soft box or you call it face light studio light is ready for but first of all I have to connect the wire and testing गर्नुपर्छ टेस्टिङ माइक टेस्टिङ भने जस्तो टेस्टिङ गर्नुपर्छ so let's see the testing it's in the video and hope you guys love the video and it took me 1 hour to build whole thing and connection haru जोड्दाखेरि हैन त्यही हो so मेहनत लागेको छ and this is the setup भन्नाले अब थोरै म देखाइदिन्छु so this is the soft box I didn't यो कभर चाहिँ छैन हैन अहिले चाहिँ so त्यतिकै हो and this is the secondary light for my face and this is first so switch eta cha like that there it is let me know what you think about this thing अब यो चाहिँ कालो टेपले लगाइदिने हो यो निक्ले पानी टेपले निक्ले so
त्यही सो खासै केही छैन यो मैले यसमा त्यो वाइट हुन्छ नि वाइट कपडा हालेको छ होइन सो पर्मानेन्ट हाल्यो भने पछि धुनु अलिक गाह्रो हुन्छ त्यही भएर आई डोन्ट ह्याभ अ हुन्छ नि त्यो के अरे च्यात गर्ने खालको पाएको भयो त मैले त्यहाँ फिक्स गरिदिन्थेँ होइन पर्मानेन्टली किनकि त्यो राख्यो भने त्यो ट्याप्प टाल्दाखेरि पछि निकालेर धुनु पऱ्यो नि निकालेर धुनु मिल्छ नि त सो आई डोन्ट ह्याभ द्याट सो अहिले यत्तिकै काम चलाइरहेको छु माथि हेर्दा आँखा खान्छ पुरै सो यति नै हो एन्ड आई विल सी यु इन द नेक्स्ट वान इफ यु आर न्यू टु द च्यानल हिट द सब्सक्राइब बटन टर्न अन द नोटिफिकेसन बेल सो द्याट यु विल नट मिस एनी अफ माई भिडियो एन्ड आई विल सी यु इन द नेक्स्ट वान साइन अप पिस आउट